नमस्कार, कार्यक्रम फोरम फर पब्लिक भोइसमा यहाँलाई स्वागत छ। म श्यामसुन्दर पुडासनी तपाईँको चासो र सरोकारका विषयमा छलफल गर्दै विज्ञसँग छलफल गरेर निष्कर्ष निकाल्ने समाधानमुखी कार्यक्रम हो यो। आज पनि हामीले कार्यक्रम संयोजकसहित तीनजना वक्तालाई, तीनजना विज्ञलाई निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सचिव तथा पूर्व सूचना आयुक्त हुनुहुन्छ। यसै गरी हामीसँग डाक्टर योगेन्द्र कुमार कार्कीजी हुनुहुन्छ, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव हुनुहुन्छ। र यसै गरी अरुण सुमार्गीजी हुनुहुन्छ, कृषि उद्यम तथा अनुसन्धान केन्द्र नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ। आजको कार्यक्रम संयोजक ज्यूतर्फ लाग्छु। कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा सर, आज हामी कुन विषयमा छलफल गर्छौँ? छलफलका विषयवस्तु के छन्? ती सामग्री प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म आज आगामी आर्थिक वर्ष 78-79 को बजेटले जुन कृषि क्षेत्रमा के कस्तो प्रभाव पारेको छ, यसको चाहिँ अपेक्षा के छ भन्ने विषयमा आफ्ना मन्तव्य अगाडि सार्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोरोना कहरले विश्वलाई नै सङ्कट पारेको छ। यसले प्राय सबै क्षेत्र र पक्षलाई नराम्ररी प्रभावित गरेको छ, जसको दुष्प्रभाव कृषि क्षेत्र पनि पर्न गएका कारण कृषि उब्जनी वृद्धि गरी मुलुकलाई आत्मनिर्भर तुल्याउने लक्ष्य प्राप्तिमा कठिनाई देखिएको छ। यस सन्दर्भमा आगामी आर्थिक वर्ष 78-79 को लागि गत जेठ 15 गते अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट जारी गर्नुभएको छ। यसरी जारी भएको बजेटको प्रभावकारी कार्यान्वयनका लागि बहस आरम्भ भएको छ, जसमा कृषि क्षेत्रको बजेटमाथि पनि विभिन्न तर्क सुरु भएका छन्। आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई आधुनिकीकरण तथा व्यवसाय गरी अर्थतन्त्रको प्रमुख आधारका रूपमा विकास गरिने प्रतिबद्धता जनाइएको छ। तर कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान घटेर करिब 27% झरेको छ, जबकि करिब 60% जनसङ्ख्या अझै पनि कृषि क्षेत्रमा आश्रित रहेको पाइन्छ। मूल कुरो निर्वाहमुखी कृषिलाई व्यवसायीकरणमा रूपान्तरित गर्ने र परम्परागत खेती प्रणालीलाई यान्त्रिकीकरणमा रूपान्तरित गर्ने भनिए पनि अवस्थामा उल्लेख्य सुधार गर्न सकिएको छैन। कृषि पेसाको आकर्षण घट्नुमा लाभ लागतको आधारमा मूल्य प्राप्त नहुनु पनि हो। यसर्थ आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा कृषि उपजको मूल्य श्रृङ्खलाबाट उत्पादक किसान लाभान्वित हुने व्यवस्था गरिने कुरा बताइएको छ। यसका लागि कृषि फसलको उत्पादन हुनु पूर्व नै न्यूनतम समर्थन मूल्य तोकी सो मूल्यमा अनिवार्य रूपमा खरिद हुने सुनिश्चितता प्रदान गर्नुपर्छ। नेपालको कृषि क्षेत्रमा रूपान्तरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। आगामी वर्ष यस परियोजना अन्तर्गत कृषि बाली, मत्स्य र पशुपक्षी उत्पादन लगायतका थप 71 जोन सञ्चालनमा ल्याइने लक्ष्य राखिएको छ। यसै गरी बजेट वक्तव्यमा उपयोगमा नआएका सरकारी कृषि फर्म र 5 जमिनमा व्यावसायिक खेती गर्न निजी क्षेत्रलाई लिजमा दिने नीति अवलम्बन गरिने कुरा पनि व्यक्त गरिएको छ। यसर्थ यी क्षेत्रमा निजी क्षेत्रले कसरी लगानी विस्तार गर्न सक्छ भनी सरकार समक्ष सृजनशील प्रस्ताव गर्नुपर्छ। सरकारले साबिकको जग्गाको वर्गीकरण अपल, दुई, सिम, चाहारको सट्टा परियोजनाका आधारमा जमिनको वर्गीकरण गरेको छ। यसो कृषियोग्य भूमिको वर्गीकरणभित्र परेको जमिनको माटो परीक्षण गर्ने, कृषि इनपुटहरू बढाउने, कृषि सडक निर्माण गर्ने लगायतका पूर्वाधार निर्माण र उन्नत जातको बिउ बिजन, मल, सिँचाइ, परामर्श सेवा र बजार व्यवस्थापन लगायतमा सरकारले लगानी विस्तारित गर्नुपर्छ। आगामी वर्षको बजेट वक्तव्यमा विद्यमान अनुदान प्रणालीलाई पुनर्वकरण गरी कृषि उद्यमी, कृषक समूह र सहकारी सङ्घ संस्थालाई उत्पादनमा आधारित प्रोत्साहन अनुदान दिने कुरा व्यक्त भएको छ। यसै गरी बजेट वक्तव्यमा खेतीबारी लगाउने समय अगावै रासायनिक मलको पर्याप्त आपूर्ति सुनिश्चित गर्ने प्रतिबद्धता जनाइएको छ। साथै आगामी 3 वर्षभित्र नेपालमा एउटा रासायनिक मल कारखाना स्थापनाको सम्भाव्यता अध्ययन गरिने कुरा पनि बताइएको छ। तर धेरै पहिलेदेखि नै हामीले 7वटा प्रदेशमा 7वटा प्राङ्गारिक मल कारखाना स्थापना गर्ने भन्दै आएको एजेन्डालाई पनि छायामा पर्न दिनु हुँदैन। यस कुरालाई बजेटमा मनन गरी प्राङ्गारिक मल र जैविक विषादीको प्रयोग गरी अर्ग्यानिक खेती प्रवर्धन गर्ने कुरा पनि उल्लेख भएको छ। कृषि उत्पादनलाई धोइ पखाली गर्ने, शीत भण्डारमा भण्डारण गर्ने, ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने, रेडी टु कुक एवं प्रोसेसिङ समेत गर्न सक्ने कृषि उत्पादन किसानलाई लाभ दिन सकिने हुन्छ। यसका लागि आगामी वर्षको बजेटमा कृषि उपज प्रशोधन केन्द्र र औद्योगिक कृषि बजार स्थापना गरिने कुरा व्यक्त भएको छ।
यस अतिरिक्त कृषि उत्पादन बिक्रीका लागि हाट बजार लगायतको पूर्वाधार निर्माणमा जोड दिनुपर्छ। कृषिजन्य उत्पादन किसानलाई बिचौलियाबाट ठगिएको गुनासो छ। यसबाट आम उपभोक्ता पनि कृत्रिम मूल्य वृद्धिको मार पर्नु परेको छ। यसर्थ ठुला सहर, बस्ती, टोल र मानिसहरू भेला हुने मुख्य स्थानमा सरसफाइमा ध्यान राखी तोकिएको समयमा किसानलाई उनीहरूको उत्पादन बिक्रीको मौका दिनुपर्छ। पशुपन्छी व्यवसाय पनि उच्च नापायुक्त छ। यसर्थ आम किसानलाई यसतर्फ पनि उत्प्रेरित गर्नुपर्छ। नेपाल सरकारले कृषि उत्पादन र पशुपालन दुवैमा 75% बिमा प्रिमियममा अनुदान दिएकोले यसबाट लाभ लिन पनि किसानलाई सूचना सम्प्रेषण गर्नुपर्छ। कृषि उत्पादनको सर्वाधिक महत्त्व राख्ने सिंचाइको सुविधालाई विस्तार गर्नुपर्छ। यसरी कृषिमा आधारित नेपालको अर्थतन्त्रका माध्यमद्वारा आम मानिसहरूलाई गरिबीको रेखाबाट माथि उठाउन कृषि क्षेत्रमा विशेष लगानी आवश्यक पर्छ। आगामी आर्थिक वर्षको लागि कृषि तथा पशुपन्छी विकासतर्फ रु 45 अर्ब 9 करोड विनियोजन गरिएको छ। यो विनियोजन निकै कम छ। कोभिडको विश्वव्यापी संक्रमणका कारण सबै प्रकारका यातायातका साधनमा रोक लागेको छ। कृषि उत्पादन पनि कम हुने अनुमान छ, जसको कारण आयात गरेर खाद्यान्न लगायतका कृषिजन्य सामग्रीको आपूर्ति गर्न कठिनाइ हुने सम्मको आंकलन गरिएको छ। यस स्थितिमा कृषिजन्य उत्पादनलाई विशेष वस्तुको श्रेणीमा राखी यसमा आत्मनिर्भर हुने प्रयास गर्नुपर्छ। हाल नेपालमा वार्षिक खाद्यान्नको उत्पादन 1 करोड 6,32,000 मेट्रिक टन छ। यो उत्पादन हाम्रो वार्षिक खपतभन्दा कम छ। हरियो तरकारी, माछा मासु, फलफुल र दुग्धजन्य पदार्थमा पनि हामी पूर्ण रूपमा आत्मनिर्भर छौँ भनी दाबी गर्न सकिने स्थिति छैन। गत वर्ष करिब रु 13 खर्ब बराबरको आयात हुँदा खाद्यान्न कृषिजन्य वस्तुको उत्पादनको अंश करिब 2 खर्ब बराबर थियो। हाल मुलुकमा करिब 27 लाख मानिस बेरोजगार रहेको अनुमान छ। यिनलाई रोजगारी दिन सक्ने क्षेत्र कृषि मात्रै हो। यसर्थ यस क्षेत्रमा निजी क्षेत्रबाट मेगा आयोजनामा लगानी हुनुपर्छ। यस्तो लगानीमा सरकार पूर्ण रूपमा सकारात्मक भई आवश्यक छुट सुविधा उपलब्ध गराउनुपर्छ। नेपालको कृषि उत्पादन बढाउन साबिकमा 20 वर्ष एग्रिकल्चर पर्सपेक्टिभ प्लान एफएपी लागू भएको थियो। हाल 20 वर्ष एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी एडीएस लागू गरेका छौँ। हामीले किसान आयोग गठन गरेका छौँ। युवालाई कृषिमा आकर्षित गर्ने, यस क्षेत्रलाई यान्त्रिकरणमा रूपान्तरित गर्ने गरी जिरो टिलर, हार्भेस्टर, मिनी ट्र्याक्टर, रिपर जस्ता उपकरणको प्रयोग बढाएका छौँ। तथापि नतिजा भने अपेक्षित रूपमा आउन सकिरहेको छैन। यसर्थ हामीले कृषि क्षेत्रको विकासका लागि मन, वचन र कर्मले उच्च प्राथमिकता दिनुको विकल्प छैन। संयोजकज्यू, आजको सामग्री प्रस्तुत गर्नुभयो। कृषि क्षेत्र बहुसंख्यक नेपालीहरूको जनजीवन, जीविका, व्यवसाय र रोजीरोटी चलेको व्यवसाय, यो बृहत व्यवसाय हो, बृहत क्षेत्र हो कृषि क्षेत्र भनेको। यो कृषि क्षेत्रको विषयमा रहेर कुन कुन प्रश्नमा आधारित रहेर आजको विज्ञसँग हामी छलफल गर्छौँ त ती प्रश्नको विषयमा पनि स्पष्ट पारिदिन अनुरोध गर्दछु। श्यामसुन्दरजी, आजको जुन हामी छलफलमा प्यानल खडा भएका छौँ, मैले अत्यन्त नै गर्व गरेको छु। हामीसँग चाहिँ कृषि मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की हुनुहुन्छ। उहाँ साधारण सचिव मात्रै होइन, वास्तवमा कृषि विषयका आफै विज्ञ हुनुहुन्छ र लामो समयदेखि एउटा कृषि क्षेत्रमा एउटा असाध्यै श्रद्धापूर्वक लिइने नाममा डाक्टर योगेन्द्र कुमार कार्की सचिवको नाम आउँछ। यसै गरी हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घ, हामी एफएनसिसिआई भन्छौँ, त्यसको कृषि उद्यम तथा अनुसन्धान केन्द्रका अध्यक्ष अरुण सुमार्गी हुनुहुन्छ। उहाँ एक प्रकारले आफैमा उद्यमी, आफैमा व्यवसायी हुनुहुन्छ र आज हामीसँग असाध्यै राम्रो सन्तुलन, सरकारी पक्ष र निजी क्षेत्रको सन्तुलनमा आज हामी कृषि क्षेत्रको विकासको विषयमा चर्चा गर्छौँ। मूलतः 3वटा विषयहरू म सचिव र निजी क्षेत्रको अगाडि प्रस्तुत गर्न चाहन्छु। वास्तवमा कोभिडको संक्रमण सुरु भएको करिब 1.5 वर्ष भयो। यो अवस्थामा सबै क्षेत्र तहस नहस भएको छ। कृषि क्षेत्रमा यसको असर कति परेको छ? हामीले कतै पत्रिकामा पढ्यौँ, विदेशबाट आएको तरकारीहरू सिधै भान्सामा आइपुगे र नेपालीले उत्पादन गरेको किसानको सामग्रीहरू बारीमै कुहिए। यस्तादेखि लिएर अब भुकमरी आइपुग्छ सम्मका समस्या छन्। तर पनि आज सौभाग्य भन्नुपर्छ, हिजो मात्रै एक प्रकारले असारको 15 गते सचिव समेतले एउटा धान दिवस मनाउनु हो र सबैभन्दा नेपालको मुख्य खाद्यान्न बालीमा झन्डै 1/3 खेतहरूमा रोपाई भइसकेका जस्ता शुभ सङ्केतहरू, समाचारहरू आएका छन्। र यसै गरी अरुण सुमार्गी जो निजी क्षेत्रको हुनुहुन्छ, उहाँले निजी क्षेत्रमा कृषिको कोभिडको संक्रमण कति गहिराई देख्नु भएको छ। उहाँले भन्नु भएको छ, दिनकै 2 अर्ब रुपियाँभन्दा बढी निजी क्षेत्र नोक्सानी बेहोरिरहेको छ। कृषि क्षेत्रको नोक्सानी कस्तो अवस्थामा छ? पहिलो यही प्रश्नमा हामी छलफल गर्छौँ। दोस्रो, आगामी वर्षको निमित्त जेठ 15 गते मन्त्री विष्णु पौडेलले
78-79 को बजेट जारी गर्नुभएको छ। वास्तवमा कृषिको बजेट कृषि मन्त्रालयतर्फ करिब 45 अर्ब रुपियाँ बराबरको बजेट छुट्याएको छ। हुन त सिँचाइका बजेट पनि केही कृषिका सम्बन्धितै बजेट छन्, तैपनि कृषि क्षेत्रमा कम्तीमा कुल बजेटको 5% हुनु पर्थ्यो कि भनेकोमा त्यसको आधा पनि बजेट छुट्टिएन कि भने जस्तो अवस्था छ। यसर्थ त्यो बजेट कस्तो आयो त्यस विषयमा हामी चर्चा गर्छौँ र अन्त्यमा तेस्रोमा चाहिँ नि जे जस्तो भए पनि 78-79 को निमित्त जुन बजेट आएको छ त्यसको कार्यान्वयनलाई कसरी प्रभावकारी बनाउन सकिएला भने यी तीनटा विषयमा चाहिँ हामी छलफल गरौँ भनी मेरो श्याम सुन्दरजीलाई आग्रह छ। धन्यवाद कार्यक्रम संयोजकज्यू। कृषि क्षेत्रमा पारेको कोरोना महामारीको प्रभाव र नयाँ बजेट र त्यसको कार्यान्वयनको विषयको यहाँको प्रश्नको लागि धन्यवाद। म अब छलफलतर्फ लाग्छु, सचिवज्यूतर्फ लाग्छु। म सचिव योगेन्द्र कुमार कार्कीज्यू, हाल कृषि क्षेत्रको अवस्था कस्तो छ? कोरोना महामारीपछि यहाँले कस्तो देख्नु भएको छ र यो कृषि क्षेत्रमा राम्रो तथा नराम्रो पक्षहरू के छन्? कोरोना महामारीले गर्दा उत्पन्न परिस्थितिलाई कसरी आकलन गर्नुभएको छ? कृषि क्षेत्रको समग्र हामीले कुरा गरिरहँदाखेरि कोभिड-19 र त्यस्तै थुप्रै बाढी पहिरोहरू विभिन्न बाधा अर्चनको बावजुद पनि कृषि क्षेत्र चाहिँ अगाडि बढिरहेको छ। विगत 2-4 वर्षबाट चाहिँ कृषि क्षेत्र चाहिँ कृषि क्षेत्रको आधुनिकीकरण हुनुपर्छ, कृषि क्षेत्रको व्यवसायीकरण हुनुपर्छ, कृषि क्षेत्रको मेकानाइजेसन हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रा चाहिँ आम आदरणीय कृषिमा लाग्नुभएका किसान दाजुभाइ तथा दिदीबहिनीहरू लाग्नु भएको छ। सुखद पक्ष हो। तर कोभिड-19 को कारणले खास गरी कृषि क्षेत्रलाई ठुलो आघात पुर्यायो सुरुका दिनहरूमा। हामी बिस्तारै त यसमा व्यस्त भइसकेका छौँ अहिले हेर्ने हो भन्दा। सुरुका दिनहरूमा डेरी र डेरी सेक्टरमा, पोल्ट्री र पोल्ट्री सेक्टरमा र खास गरी नासपान हुने फलफुल र तरकारीहरूमा, त्यो पनि तरकारीहरू आजै हार्भेस्ट गरेपछि आजै उपभोक्ता माझ पुग्नु पर्नेमा त्यसमा ठुलो क्षति भयो। हाम्रो राष्ट्रिय योजना आयोगको अध्ययनहरूले, विभिन्न अध्ययनहरूले एउटा ठुलो आँकडाहरू देखाएको छ। अहिले आएर चाहिँ हामीले बिस्तारै त्यसलाई सङ्घर्ष गर्दै गर्दै त्यसमा चाहिँ सुरुका दिनहरूमा के भन्छ स्थानीय सरकार, प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकार सबैको प्रयासबाट चाहिँ केही समस्याका समाधानहरू भएका हुन्। कुनै प्रदेशमा चाहिँ मोबाइल भ्यानको रूपमा चाहिँ उपयोग गरियो भने कुनै प्रदेशहरूमा चाहिँ ट्रान्सपोर्टेसनको लागि हाम्रा सरकारी निकायका साधनहरूलाई पनि चाहिँ हामीले चाहिँ उपयोगमा ल्याएर चाहिँ केही समस्याको समाधान गर्न हामीले प्रयास गर्यौँ। अहिले आइरहँदाखेरि कृषि क्षेत्रलाई समग्र हेर्नु पर्दाखेरि के लागिरहेछ भने अगाडि बढिरहेको छ, तथापि अझै पनि हामीले यसलाई चाहिँ थप प्रयासका साथ अगाडि बढाउनुपर्छ। किनभने अहिले जनसङ्ख्याको दृष्टिकोणले हेर्दा करिबन 60% भन्दा बढी यसमा आश्रित हुनुहुन्छ भनेदेखि चाहिँ जीडीपीको कन्ट्रिब्युसन हेर्ने भने करिबन 26% को हाराहारी चाहिँ एग्रिकल्चर सेक्टरको छ। सरकारी निकायबाट पनि एउटा चाहिँ कृषिलाई नहुने चाहिँ किसानहरूको कुराहरू गर्दा अहिले हामीले सूचीकरण, किसान सूचीकरणको हामीले सुरुवात गरिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट नै यसको शुभारम्भ भएको थियो। हामीले 753वटाको चाहिँ राम्रा पक्षमा किसानहरूको सूचीकरण गर्दैछौँ। अब हामीले दिने अनुदानहरू, मलहरू, बिउहरू, इक्विपमेन्टहरू चाहिँ सूचीकरणको आधारमा, उहाँहरूको क्षमताको आधारमा कुन लेभलको दिनुपर्छ हामी त्यतातिर टाइप गरिरहेको छौँ। अरू कुरा हाम्रो चाहिँ एफएनसिसिआई अन्तर्गत एआइसीको कुरा गर्नुहोस्, अरू कमोडिटिजहरू के अरे च्याम्बरहरूको कुरा गर्नुहोस्, हाम्रो लिङ्केजहरू बढिरहेको छ। यो एउटा चाहिँ राम्रो नेटवर्किङको चाहिँ काम हो। अहिले हामीले डिजिटल सोइल हेल्थ कार्डहरूको चाहिँ हामीले डिस्ट्रिब्युसन सिस्टमलाई चाहिँ हामीले चाहिँ यसलाई शुभारम्भ गरेका छौँ। हामीले करिबन 25,000 को हाराहारीमा चाहिँ स्याम्पलहरू कलेक्सन गरेर चाहिँ हामीले चाहिँ एउटा डिजिटल सिस्टममा चाहिँ हामी आइसकेका छौँ। तपाईँ हामीले यहीँ बसी अहिले नै मेरो खेतबारीमा के हुन्छ भनेर पत्ता लगाउन सक्ने भएकोले यो सुखद पक्ष हो। अनि हामी आत्मनिर्भरतिर अगाडि बढिरहेछौँ राम्रो पक्षको कुराहरू गर्दाखेरि। अब मल, सिँचाइ, बिउ, प्रविधि, जनशक्तिहरूको चाहिँ गत वर्षहरूको तुलनामा बिस्तारै विकास भइरहेछ। यो वर्ष, गत वर्ष यही सिजनमा मलको ठुलो हाकार थियो भने अहिले हामी चाहिँ केही मात्रामा पनि उपलब्ध गराउन सफल भइरहेछौँ। बिउ, उन्नत बिउ उपलब्ध गराउन हामी सफल भइरहेछौँ। अब त्यस पछाडि चाहिँ अब हामीले एग्रिकल्चर बनाउनको लागि चाहिँ एग्रिकल्चर कृषि विकास रणनीति, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीलाई हामीले चाहिँ प्रदेशको प्रोभिन्सियल एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीहरू तयार गर्न अन्तिम चरणमा हामी पुगिरहेका छौँ। 15 योजना भएको कुरा गर्नुहोस् अथवा चाहिँ एडिएसको कुरा गर्नुहोस् अथवा चाहिँ हामीले एसडिजी 2030 को एजेन्डाहरूको कुरा गर्दा त्यो मिट गर्न चाहिँ हामी चाहिँ हाम्रा यी सकारात्मक पक्षहरू छन्। हाम्रो एउटा रोड म्याप छ, स्पष्ट रोड म्याप छ। हामी त्यसमा कामहरू गरिरहेका छौँ। प्रदेश सरकार र स्थानीय तहसँग हाम्रो साझेदारीहरू, उहाँहरूको समन्वय, निजी क्षेत्रहरूको साझेदारी, त्यसपछि सहकारी क्षेत्र समूहहरूको असाध्यै राम्रोसँग बोलाउन हामी चाहिँ प्रयासरत छौँ। तथापि हामीसँग केही समस्याहरू छन्। बजेटको अपुग छ।
हाम्रो कृषि ऋण चाहिँ हाम्रो कभरेज 3% मात्रै छ, बिमाको कभरेज चाहिँ 2.5% मात्रै छ। इयर राउन्ड इरिगेसन हामी धेरै भन्छौँ, तर मैले चाहिँ बुझिरहेको तकै अनुसार चाहिँ करिबन चाहिँ 37-38% मात्रै हाम्रो इयर राउन्ड इरिगेसन छ हामीसँग। अब स्थानीय तह, किन कृषिको कुरा गर्दा गाउँघरको कुराहरू, स्थानीय तहबाट चाहिँ कृषिमा चाहिँ पर्याप्त मात्रामा बजेट एलोकेसन हुन सकिरहेको छैन। सङ्घीय सरकारबाट एलोकेसन भएको बजेटको कुरा गर्दा पनि अहिले 45 अर्ब 9 करोडको बजेटको कुरा गर्दा पनि हुन त कृषिको बजेट भनेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयकोमा कति एलोकेसन गरेको भन्ने मात्र हामीले लिन हुँदैन। हामीले सिँचाइमा कति गरेछ, कृषि सडकमा कति गरेछ, कृषि बिमामा कति गरेछ, कृषि ऋणमा कति, यो टोटली डिमान्डमा छ। तथापि त्यो चाहिँ राज्यले भनेअनुसार अघि ठ्याक्क चाहिँ हाम्रो चाहिँ प्रमुख सूचना आयुक्तज्यू, प्रमुख सूचना आयुक्तज्यू, प्रमुख पूर्व सचिवज्यू, अर्थ सचिव नै हुनुभएको थियो, म उसले आधार पनि गर्छु। उहाँले नै अघि सुरुमै भनिसक्नु भएको छ कि कृषिमा बजेट चाहिँ 5% हुनुपर्ने हो, त्यसको आधा पनि छैन नेसनल बजेटको भन्ने कुरा। बजेट कमै हो, यसलाई चाहिँ अझ बढाउनु पर्छ। तौर तरिकाहरू हामीले गरिरहेको काममा काहीँ कतै बाधा अडचन छ भने यसलाई फुकाउनु पर्छ, कहाँ साझेदारी गर्नुपर्छ त्यसलाई गर्नुपर्छ, त्यो कुराहरू छ। अझ नयाँ प्रविधिहरू अझै हामीले भित्राउन बाँकी छ। मलको कुरा गरेर त मैले हामीलाई करिबन चाहिँ हाम्रो स्टडीले अस्ति के देखायो भने 11 लाख मेट्रिक टन मल नभए त हुँदैन भन्ने देखायो। तीनवटा मन्त्रीज्यू बसेर चाहिँ अर्थ मन्त्रीज्यू, उद्योग मन्त्रीज्यू, कृषि मन्त्रीज्यू, हामी तीनटै सचिवहरू बसेका थियौँ। हुन त हामी नेपालमै मल कारखाना 3 वर्षभित्र खोल्ने भने अगाडि बढिरहेको छौँ, जिटिजीबाट पनि मल ल्याउने भने अगाडि छौँ। मल अहिले हामीले एलोकेसन गरेको बजेटले चाहिँ के अरे करिबन चाहिँ 4.5 लाख मेट्रिक टन मात्र आउँछ। त्यसले गर्दाखेरि मलको अभावहरू, बिउको अझै चाहिँ उन्नत बिउहरूको चाहिँ सिँचाइको यी कुराहरू अभावहरू छ, यी कुराहरूलाई पुरा गर्नुपर्छ। म लाग्छ अब अरुण कुमार सुमार्गी ज्यूलाई यही प्रश्न सोध्न चाहन्छु। कोरोना महामारीले 60% भन्दा बढी नेपाली आश्रित रहेको कृषि क्षेत्र कसरी तहस नहस बनाएको छ, अनि के चाहिँ सकारात्मक कुरा छ यो कोरोना महामारीपछि कृषि क्षेत्रमा, यहाँले के मूल्याङ्कन गर्नुभएको छ? धन्यवाद। पहिला त आजको यो बर्सातको कारणले गर्दाखेरि बाटोबाटै प्रसारणको लागि सहभागी हुनु परेको छ। पक्कै पनि प्रविधिले कतिको साथ दिन्छ, त्यही पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। खास गरी कृष्णहरि बास्कोटा सरले हामीले अहिले प्रत्यक्ष रूपमा दुई प्रकारको चिज छ। एउटा हामीले सचिवज्यू त्यही हुनुहुन्छ, सचिवज्यूले दुखी नबनाउने भाषामा भन्ने हो कि यथार्थमा भन्ने हो भन्ने कुराले पनि कतै कतै काम गरिरहेको हुन्छ होइन। हामीले अहिले कोभिडको कारणले नेपालको त्यस्तो सेक्टर मध्ये कृषि पनि यस्तो एउटा सेक्टर हो जहाँ हामीले कन्ज्युम गर्नुपर्ने चिजहरू, कन्ज्युमरहरू चाहिँ घरभित्र बसे, ट्राभलरहरू ट्राभलिङ गर्न छाडे। त्यसले गर्दाखेरि सिधै उत्पादन भएको तत्कालै त्यो सर्टेन पिरियडमा सिद्ध्याउनु पर्ने, खाइसक्नु पर्ने, त्यो बनिसक्नुपर्ने चिजहरूलाई चाहिँ हामीले बजारीकरण गर्न सकेनौँ र हाम्रो सरकारसँग त्यति क्षमता नभएको कारणले त्यसको सब्सिडी अथवा त्यसको बदलामा सरकारले कुनै प्याकेज दिन सक्ने अवस्था नभएको हुनाले सिधै किसानको घर आँगनमा हामीले उत्पादन गरेको तत्काल सर्टेन पिरियडमा खर्च गरेर जानुपर्ने चिजहरू, त्यो चिजहरू हाम्रो खपत हुन सकेन। त्यो कुखुराको अन्डादेखि लिएर दुधसम्म पनि हामीले त्यसलाई हेर्न सके, टड्का रूपमा देख्ने विषय हो। संस्थागत रूपमा सङ्गठित रूपमा देखिएको कुखुरा उत्पादन, कुखुरासँग आबद्ध भएको अन्डाहरू भयो, दुधहरू भयो, यो अलिकति नेपालमा सङ्गठित रूपमा देखिएको कम्युनिटी हो। तर कम्युनिटीमा नदेखिएको तर दैनिक रूपमा हामीले खपत गरेर पर्ने उपभोग्य जुन तरकारीहरू हो, जो चाहिँ हाम्रो बहुसङ्ख्यक पर्यटकहरूको रूपमा हाम्रो आन्तरिक पर्यटन लगायतका क्षेत्रमा खपत हुने तरकारीहरू हाम्रो यो पल्टको कोभिडको कारणले नोक्सान भयो। तर पहिलो कोभिड हामीले फेस गरिसकेको हुनाले गभर्मेन्टले त्यसको लागि कुनै पनि चिजहरू नगरेको हुनाले जहिले पनि निजी क्षेत्रले गभर्मेन्टलाई नै चोर्याउला देखाउने हो। यो प्रक्रियाको कारणले गर्दा कृषक अबको दिनमा थर्ड फोर्थ फिफ्थ फेजको पनि चर्चा चलिरहेको हुनाले हामीले नीतिगत रूपमै यसको लागि ब्याकअप तयार गर्नुपर्छ भन्ने पहिलो कुरा राख्न चाहन्छु। अब यसको ठ्याक्कै नेपालमा डेटाको विषयमा त नेपाल सरकार र हामीले युज गरेको डेटाहरू अझ म त खास गरी कृष्णहरि सरलाई भन्छु, उहाँसँग यति धेरै डेटा छ, त्यो डेटालाई हामीले कम्पाइल गरेर लिगलाइज गर्नुपर्ने बेला भइसक्यो। किनभने हामीसँग डेटा दिने निकायहरू चाहिँ यतै धेरै चाहिँ डिफ्रेन्टहरू छ। त्यसले गर्दाखेरि हामी साँच्चीकै पोलिसीमा काम गर्ने बेला त्यो डेटाहरूलाई हामीले काम गर्न सक्दैनौँ। अब अहिले अब कृषिको यो पल्टको बजेटसँगको कुरालाई गरौँ। पहिला समग्र यो सब्जेक्टलाई हेर्ने हो भने
टोटल 60% पिपुलहरू चाहिँ कृषिमा आधारित जनजीवन व्यतीत गरिरहेको छ। त्यो देशको बजेट बनाउँदाखेरि 60% नम्बर अफ पर्सेन्टेजको आधारमा हेर्ने हो भने सबभन्दा बढी जहाँ जनता छ, जुन जनताहरू जेमा आबद्ध छ, त्यो बजेटले त्यसलाई पहिला हिट गर्नुपर्छ अथवा वार्मनेस दिनुपर्छ। त्यो चिज चाहिँ हाम्रो सरकारले गर्न सकेन, गरेको छैन र त्यसलाई गर्नको निम्ति हामीले लामो सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो जिडिपीमा कृषिको कति पर्सेन्ट छ भने झन्डै जिडिपीको 1/4 हिस्सा चाहिँ कृषिमै आधारित छ। कृषि उद्यम केन्द्रमा जब म आइसकेपछि नेपाल सरकार र हामीले अहिले भाषण गर्दाखेरि बोल्ने शब्दहरूको बिचमा भिन्नताहरू देखियो। नेपालमा कृषिको नियमनकारी निकायले जे कृषिको बनाउँछ उहाँहरूले आफ्नो बनाएको चिजको डिमार्केसनभित्र बसेर राम्रोसँग काम गरेर नभए होला। तर हामीले विदेश जाने युवाहरूलाई आकर्षण गर्नको निम्ति त्यो कृषिको विषय बनाउन कसरी सक्छौँ? ब्याङ्करहरूले त्यो पैसालाई सजिलोसँग हाम्रो बाहिर युवाहरूलाई कसरी दिन सक्छ? 5 लाख युवा मध्ये यो वर्ष 2.5 लाख युवाहरू रोक्ने, त्यसलाई कृषिमा लैजाने भन्ने खालको नीति राज्यले दिन सकेन। जसको कारणले हामीले कम पढेका, धेरै स्किल नभएका तर मजदुरी गरेर कृषिमा काम गर्न सक्ने 2.5 लाख युवालाई रोक्छु भन्यो भने रोजगारी दिन्छु भन्ने खालको चिज उठान गर्नुपर्छ। त्यो उठान गर्नको निम्ति हामीले के गर्न सक्छौँ भने बजेटले त्यसलाई पहिला सम्बोधन गर्नु पर्यो। र सरकारको 2-3टा निकायहरू छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई कमसेकम ब्याङ्कमा भएका निक्षेपमा 4% हामीले साना लगानी गर्ने भन्ने छ। त्यसलाई चाहिँ कृषिमै लगानी गर्ने, त्यो पनि बेरोजगार युवाहरूलाई युवाको रूपमा दिने र 10 वर्ष, 15 वर्ष, 20 वर्षको बिचमा 16 वर्ष, 18 वर्ष पूर्वाधार बनाउनेको लागि लामो, उत्पादनमा जानेहरूको लागि छोटो समयको रूपमा जानुपर्ने खालको नीति आउनुपर्ने हो। र अहिले कृषि उद्यम केन्द्रले त्यही चिजलाई राज्यसँग सहकार्य गर्नको निम्ति सरोकार गर्नको लागि कृषि उद्यम केन्द्रको नाम चाहिँ हामीले कृषि उद्यम तथा अनुसन्धान केन्द्र भनेर नीतिगत रूपमा हामीले सहयोग गर्ने र के कारण चाहिँ हाम्रो ल्याकिङहरू भयो भन्ने काम गर्ने हाम्रो विषय भएको हुनाले अहिले सबै कुरो नकारात्मक पनि छैन। के अरे धेरै सूचकहरू सकारात्मकतर्फ पनि उन्मुख छन् र हामी आशावादी छौँ कि हाम्रा नेपालका 25 वर्षको बिचमा अहिले वैदेशिक रोजगारीबाट फर्केका युवाहरूले आधुनिक कृषिपट्टि उनीहरूको नजर पुगेको छ। प्रविधि र प्राविधिक कृषिमा हामी जानुपर्छ। राज्यले पनि त्यो चिजहरूलाई उठान गरेको छ। तर त्यसलाई अझै हामी आकर्षित र अझै बढी इजी कसरी हुन सक्छ भन्ने विषयमा काम गर्न सक्छौँ। म अर्को प्रश्नको विषयमा यो बारेमा पनि प्रवेश गर्नेछु। हुन्छ, धन्यवाद। म संयोजकज्यूतर्फ जान्छु। कृष्ण हरि सर, विज्ञको कुरा सुन्यौँ। कोभिड सङ्क्रमणपछि कृषि क्षेत्रको अवस्था कस्तो छ? सकारात्मक अवस्था पनि केही छन् भन्ने लाग्छ र नकारात्मक चाहिँ के कुरा भयो, के विश्लेषण गर्नुहुन्छ यहाँले? वास्तवमा सहितज्यूले धेरै कुराहरू सकारात्मक ढङ्गले प्रस्तुत गर्नुभयो। हामी यसबाट आशावादी भयौँ। वास्तवमा एफएनसिसिआईको तर्फबाट अरुण सुमारीज्यूले जुन कुरा भन्नुभएको छ त्यो कुरामा पूर्ण रूपमा सत्यता छ। अहिले हामीले कृषि उत्पादन गर्न नै पहिला कोभिडको कारणले खेतबारीमै जान नसक्ने परिस्थिति आयो। हेल्थ प्रोटोकलका कुरा आयो। यसमा राज्य प्रणालीबाट विशेष ध्यान दिनु पर्थ्यो। दोस्रो, उत्पादित भएको सामग्रीलाई हामीले कृषि एम्बुलेन्सको अवधारणा अगाडि सारेका थियौँ। त्यो कृषि एम्बुलेन्सको अवधारणालाई धेरै प्रभावकारी ढङ्गले अगाडि ल्याउन सकेनौँ। सहितज्यूलाई भरपूर जानकारी छ। अहिले नेपालमा करिब हामीले अनुमान गर्छौँ 35 लाख हेक्टर जमिन खेतीयोग्य जमिन छ। राष्ट्रिय योजनाले करिब 26 लाख हेक्टर जमिन मात्रै खेतीयोग्य जमिन मानेको छ। त्यसमध्ये हामीले 18 लाख भन्दा बढीमा सिँचाइ सुविधा पुर्याउन सकेका छैनौँ। यो भनेको मोटामोटी 60% हाराहारीमा हामी छौँ। हाम्रो उत्पादन 1 हेक्टरमा 3.5 मेट्रिक टन औसतमा उत्पादन छ। यो हिसाबले हाम्रो वर्षमा करिब 1 करोड मेट्रिक टन खाद्यान्न उत्पादन हुन्छ, जुन हामीलाई चाहिँ अपुग छ। यतिसम्म किसान सुनजी गएको वर्ष नै सजिलो जानकारी छ हामीले खाद्यान्न र कृषिजन्य उत्पादन मात्रै 13 खर्बको आयात मध्ये 2 खर्ब त कृषिको क्षेत्रमा मात्रै हामीले आयात गर्यौँ। अहिले मुलुकमा झन्डै 27 लाख मानिस बेरोजगार छन्। यही बेलामा हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ राम्ररी प्रयोग गर्न सक्यौँ भने मुलुकलाई सजिलो भने जस्तो कम्तीमा 5वटा चिज खाद्यान्न, हरियो तरकारी, फलफुल, माछा मासु र दुग्धजन्य पदार्थमा आत्मनिर्भर हुन सक्छौँ। वास्तवमा पोल्ट्रीमा हामी अन्डामा, यो कुखुराको मासुमा हामी आत्मनिर्भर छौँ। कतै खसीको मासुमा पनि आत्मनिर्भर भएको कुरा सरकारी पक्षबाट आएको छ। तर यसमा कतै चाहिने अलिकति अर्कै किसिमको मार्गबाट पो खसीहरू आइरहेका छन् कि भन्ने पनि एउटा शङ्का छ। फलफुल र माछामा चाहिँ अझै हामी आत्मनिर्भर हुन अलिकति हामीलाई कठिन छ।
तरकारीमा चाहिँ उहाँलाई चाहिँ वर्षको हामीसँग 41 लाख मेट्रिक टन उत्पादन होला, पर्याप्त नै छ। एक प्रकार दुधको पनि हाम्रो उत्पादन झन्डै 22 लाख मेट्रिक टन जति छ वर्षको। त्यो हिसाबले हामी दुधमा पनि आत्मनिर्भर छौँ। अझै पनि एउटा बिचौलियालाई चाहिँ हामीले नष्ट गर्न सकेनौँ। यस्तो कोभिडको सङ्क्रमण बेलामा पनि बिचौलियाहरू चलमलाइरहे। सचिवले आफूले लिड गर्न भएको छ एपीपी, एग्रिकल्चर प्रोसेसिङ प्लान, एडीएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी अन्तर्गत हामीले वास्तव तिनै तहको सरकारलाई एउटै ढुङ्गामा राखेर अगाडि बढ्न पर्ने। सचिवले वास्तव हिमाली आयोजना होस् अथवा चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ सञ्चालन गरेको चाहिँ नि प्याक्ट भन्ने प्रोग्राम होस्, त्यसमा सचिवले प्रत्यक्ष रूपमा निकै नै ठुलो योगदान गर्नुभएको छ। तर मलाई के लाग्छ भने अझै पनि अघि नै पनि अरुण सुमारीले नै भन्नुभयो, झन्डै 60% जनता इन्भल्भ भएको, तर कुल गार्हस्थ्य उत्पादनमा यसको योगदान 26% मात्रै सीमित हुँदै आएको हिसाबले हामीले कृषिमा चाहिँ यही मौका पारेर यतिखेर चाहिँ नि मुलुकलाई आत्मनिर्भर पनि बनाउनु पर्ने छ। कोभिडको कारणले गर्दा हामीले आयात गरेर खान सक्ने अवस्था पनि छैन। अरुण सुमारजी जस्ता व्यक्तिहरू कृषि क्षेत्रमा व्यापक मेगा लगानी गर्न इच्छुक भएको अवस्था छ। यो बेलामा चाहिँ ठिक्क सलाम तातेको बेलामा चाहिँ सरकारको नीतिले चाहिँ हान्नुपर्छ भन्ने कुरा चाहिँ सचिव मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। म लाग्छु सचिवज्यूतर्फ। योगेन्द्र कुमार कार्कीज्यू, जस्तो कुल बजेट अहिले 16 खर्ब मध्ये 45 अर्ब बढी कृषि क्षेत्रमा छुट्याइएको छ। यो बजेटप्रति यहाँ सहमत हुनुहुन्छ कि हुनुहुन्न? के कुरा यो बजेटमा छुटे, के लाग्छ यहाँलाई? नेसनल बजेटको मैले अघि पनि कुरा गरिरहेको थिएँ, तुलना गर्दाखेरि एग्रिकल्चर सेक्टरमा छुट्याएको बजेट त्यति पर्याप्त होइन। तर मैले भनिरहँदाखेरि चाहिँ 45 अरब बजेट पनि हामीले त्यति असन्तोषजनक बजेट भन्न मिल्दैन, सन्तोषजनकै रूपमा लिनुपर्छ। यसको कति हामी सदुपयोग गर्न सक्छौँ र कति % खर्च गर्न सक्छौँ भन्ने कुरो पाटो चाहिँ महत्त्वपूर्ण कुरा हो। खर्च मात्र होइन, त्यसको चाहिँ फेरि हामी अनुगमन मूल्याङ्कन कति गर्छौँ र त्यो खर्च कति उपलब्धिमूलक अर्थात् प्रभावकारी भयो भन्ने पाटो चाहिँ महत्त्वपूर्ण कुरा हो। र बजेट एलोकेसन गरिरहँदाखेरि मलाई अलिकति खाडल देखिरहेको, हामीले कृषिको कुराहरू गर्दा कृषि कहाँ हुन्छ? खेतबारीमा हुन्छ, हाम्रा पहाडहरूमा हुन्छ, हाम्रा तराईहरूमा हुन्छ। काठमाडौँमा त सिंहदरबारमा त कृषि हुँदैन। हामीले सङ्घीय सरकारबाट सञ्चालन हुने निकायहरू भन्दा हामीले चाहिँ हाम्रा स्थानीय तहबाट सञ्चालन हुने कार्यक्रममा कति फोकस गर्यौँ र हामीले प्रदेश सरकारबाट सञ्चालन हुने कार्यक्रममा कति फोकस गर्यौँ र हामीले विभिन्न सेक्टरहरू हाम्रो कृषि यस्तो अथाह छ कि त्यो मध्येको चाहिँ प्राथमिक क्षेत्र तुलना गरेर कति एलोकेसन गर्यौँ भन्ने विषयवस्तु चाहिँ एउटा अनुसन्धान अर्थात् खोजीको विषय नै हो भन्ने मलाई पनि लाग्छ। मैले हेरिरहँदाखेरि अहिलेको बजेट एलोकेसन र नीति र बजेट कार्यक्रममा आइरहेका कुराहरू थुप्रै कुराहरू राम्रा कुराहरू आएका छन्, एकदम निष्पक्ष छ भन्ने भने। तर ती कुराहरूलाई हामी कति व्यवहारमा उतार्न सक्छौँ भन्ने कुरा चाहिँ जनताले अर्थात् हामी सबै निकायले चाहिँ र सरकारी निकायमा भएका हामी चाहिँ सबैभन्दा माथि भन्छौँ मन्त्रालयको सचिवहरू, म आफैदेखि हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ यसलाई चाहिँ ख्याल गरेर चाहिँ कार्यान्वयनमा जानुपर्छ। म साधारण उदाहरणको लागि चाहिँ हामी आगामी वर्षमा केही हाम्रा नीतिमा परेका कुराहरू बजेट वक्तव्यमा कुराहरूको गरौँ भने मल कारखाना 3 वर्षभित्र खोल्ने भनेको छौँ। हामीले 3 वर्षभित्र मल कारखाना खोल्न सक्यौँ भनेदेखि त कृषकको समस्या चाहिँ समाधान भयो नि। तर यसलाई चाहिँ 3 वर्षभित्र मल कारखाना खोल्नको लागि हुन त हामीले चाहिँ यसको कार्ययोजनाहरू बनाउने भने बनाउँछौँ। प्रत्येक चाहिँ दिनको महत्त्व हुन्छ, प्रत्येक आवरको महत्त्व हुन्छ। त्यसको लागि हामीले एउटा कार्ययोजना बनाएपछि त्यसलाई चाहिँ स्पष्ट रूपमा कार्ययोजना अनुसार कार्यान्वयन गर्छौँ कि गर्दैनौँ र कार्ययोजना अनुसार गर्न सकेका छैनौँ त्यसको मोनिटरिङ गरेर चाहिँ त्यसलाई चाहिँ राम्ररी कार्यान्वयन गर्नलाई कसरी चाहिँ हामी चाहिँ सहयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ हो। म अलिकति यो वर्ष भएका चाहिँ राम्रा पक्षहरूमा अघि पूर्व सचिवबाट नै आयो, पूर्व प्रमुख आयुक्तज्यूबाट नै आयो, सूचना आयुक्तज्यूबाट, खास गरी मल कारखानाको कुराहरू, अनि त्यस पछाडि माटोलाई चाहिँ शुद्धिकरण गर्ने र लाने भन्ने कुराहरू, चक्लाबन्दी गरेर कृषिको व्यवसाय गर्ने भन्ने कुराहरू, त्यसपछि बालीहरूमा चाहिँ तोकिएर कहिले कुन बालीमा आत्मनिर्भर हुने भन्ने कुराहरू, त्यसै गरी चाहिँ दुधमा चाहिँ आत्मनिर्भर हुने भन्ने कुराहरू, त्यसै गरी चाहिँ बाँझो जग्गाको उपयोग 1/3 जग्गा त बाँझो नै छ भने चाहिँ त्यसलाई उपयोग गर्ने भन्ने कुराहरू। अब प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यसलाई चाहिँ अझ हामी जोन, सुपर जोन, ब्लक, पकेटमा हाम्रो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसलाई अझ बढी प्रभावकारी बनाउने भन्ने कुराहरू, अनुसन्धानलाई विकास फोकस गरेर एजुकेसन, एक्सटेन्सन र अनुसन्धानलाई सँगसँगै लाने भन्ने विषयवस्तुका कुराहरू, त्यसै गरी चाहिँ खास गरी चाहिँ बिमाका कुराहरू, कृषि ऋणका कुराहरू, अनि चाहिँ
खास गरी गोदाम घरहरू हामी चाहिँ बाइब्याकको कुराहरू गर्छौँ अर्थात् मिनिमम सपोर्ट प्राइसको कुरा गर्छौँ, तर किनेर राख्ने गोदाम घरहरू त हामीसँग छैन। स्थानीय तहमा गोदाम घरहरू बनाउने भन्ने कुराहरू लगायतका कुराहरू, बजारको विकास गर्ने भन्ने कुराहरू, यी कुराहरू असाध्यै राम्रोसँग आएको छ र निजी क्षेत्रलाई सँगसँगै लाने भन्ने कुराहरू चाहिँ र चाहिँ प्रत्येक कार्यक्रममा निजी क्षेत्र सहकारी समूहहरूलाई इन्भल्भ गराउने भन्ने कुराहरू बजेट वक्तव्यमा असाध्यै राम्रोसँग आएका छन्। अब यसलाई हामी व्यवहारमा कसरी उतार्न सक्छौँ भन्ने कुरा र मैले चाहिँ यहाँले सोधिहाल्नु भने इमान्दारीपूर्वक भन्नुपर्दाखेरि हामीले बजेट एलोकेसन गर्दा हामीले यहाँ प्रदेश सरकार र स्थानीय तहलाई पनि हामीले तोकेर यो परम्परा नै भयो पहिलादेखि नै फलानु कार्य जस्तै एउटा कोल्ड स्टोरेज बनाउने अर्थात् चाहिँ माछा पालन गर्ने अर्थात् चाहिँ हामी नर्सरी बनाउने अर्थात् गोदाम घर बनाउने भनेर चाहिँ हामीले चाहिँ बजेट चाहिँ हाट बजार बनाउने भनेर चाहिँ हामी चाहिँ स्थानीय तहमा समेत चाहिँ बजेट तोकेर पठाउने चलन चाहिँ मैले अहिले रिभ्यू गरिरहँदाखेरि धेरैको कमेन्टहरू आउँदाखेरि त्यति राम्रो होइन जस्तो लाग्यो। हामीले निजी क्षेत्रलाई चाहिँ एग्रिकल्चर गर्नलाई बजेट पर्याप्त मात्रामा दिउँ, उहाँहरूको साझेदारिता उहाँहरूको संलग्नता गऱ्यौँ भनेदेखि मन्त्रालय मार्फतै बजेट जानुपर्छ भन्ने कहाँ छैन। हामीले चाहिँ समग्रमा कृषि क्षेत्रको विकास कसरी गर्ने भन्ने मोडालिटीमा सोच्नुपर्ने छ र अहिले संहिता आइसकेपछि अब मलाई के लागिरहेको छ भने अब हामीले कृषिको विकास गर्ने मोडालिटीमा चेन्ज गर्नु नितान्त जरुरी छ। म एउटा सानो एक्जाम्पल दिन्छु। हामी 56,21,000 मेट्रिक टन धान फलायौँ। योपालि चाहिँ अघि हाम्रो चाहिँ प्रोफेसर ज्यूवरण आयो, हामी अर्को साल चाहिँ 60 लाख मेट्रिक टन धान फलाउँछौँ। हामीले गत वर्ष चाहिँ 14,74,000 हेक्टर गर्थ्यौँ, अब हामी 15 लाख पुर्याउँछौँ भनिरहेको छौँ। तर हामीले उत्पादन गरेको धान चाहिँ बजारको डिमान्ड अनुसार छ कि छैन, हाम्रो चुलोमा पाक्ने खालको चामल उत्पादन गऱ्यौँ गरेनौँ, त्यो कुराको चाहिँ ख्याल गरेर चाहिँ हामीले चाहिँ रिसर्चलाई चाहिँ जोड दिएर चाहिँ हामीले चाहिँ त्यस्तो अनुसारको भेराइटिजहरू चाहिँ उपयोग गर्नुपर्ने छ। अहिले धानको आयात चाहिँ चामलको बढिरहेको छ, दुईवटा कारण छ। एउटा चाहिँ हाम्रो आर्थिक दृष्टिकोणमा सुधार भएकै हो, रेमिटेन्सको कारणले होस् अरू कारणले, किनभने हामी चाहिँ मोटो र खस्रो नेपालमा फलेको धान भन्दाखेरि बासमती अर्थात् चाहिँ फाइन राइसतिर चाहिँ हाम्रो चुलोमा पाक्न थाल्यो, यो रियालिटी हो। अर्को रोड कनेक्टिभिटीको कारणले नेपालको सबै भागमा चाहिँ चामल पुग्न थाल्यो। प्रत्येक उच्च पहाडमा हिमालदेखि तराईसम्म सबै ठाउँमा चाहिँ 2 छाक चाहिँ चामलले पाक्ने गयो, त्यो अर्को कारण हो। अर्को कारण चाहिँ हाम्रो चामल चाहिँ मोटो र खस्रो भएको कारण चाहिँ दानाको उपयोगमा उपयोग भइरहेको छ, लोकल गाउँमा चाहिँ लोकल रक्सी बनाउन उपयोग भइरहेको छ। अब हामीले त्यो नहुनको लागि त हाम्रो प्रोडक्सन त्यतातिर ध्यान दिनु पर्यो। तसर्थ चाहिँ हामी अहिले ठुलो एक्सर्साइज गरिरहेका छौँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यू माननीय मन्त्रीज्यूको नेतृत्वमा चाहिँ हामी अब प्याराडाइम सिफ्ट कसरी जाने भन्ने कुरा र कन्ज्युमरको इन्ट्रेस्ट, कन्ज्युमर आर द किङ, उनीहरूको इन्ट्रेस्टको प्रोडक्सनमा हामी कसरी जाने भन्ने कुरा र हाम्रो क्वालिटीलाई कसरी इम्प्रुभ गर्ने र कस्ट अफ प्रोडक्सन कसरी घटाउने भन्ने विषयमा चाहिँ हामी गम्भीरताका साथ लागिरहेका छौँ र हामीले चाहिँ अब केही कुराहरू सोच्नै पर्छ र जुन चाहिँ हामीलाई म्यान्डेट दिएको छ त्यो पुरा गर्नको लागि पनि हामीले चाहिँ कृषि क्षेत्रमा चाहिँ फरक दृष्टिकोणले चाहिँ हाम्रा कार्यक्रमहरूलाई लानुपर्छ भन्ने मलाई चाहिँ निष्पक्ष रूपमा स्पष्ट रूपमा भन्न पर्दाखेरि लागिरहेको छ। म अरुण कुमार सुमार्गीज्यूतर्फ आउँछु। यहाँ कृषि उद्यम तथा अनुसन्धान केन्द्रको नेतृत्वमा हुनुहुन्छ। अहिलेको कृषिले थुप्रै कुराहरू आधुनिक परियोजनादेखि धेरै विषयमा आत्मनिर्भरताको नीति लिएको छ, त्यसमा बजेट छुट्याइएको छ। अब यसमा यो बजेट पर्याप्त छ, यसमा के कुरा छुटे यहाँलाई के लाग्छ? बजेट त पर्याप्त छैन। बजेट त पर्याप्त किन छैन भने यो अहिले नेपाल सरकारको कृषि तथा पशुपन्छी मन्त्रालयले पूर्वाधार विकासमा जब यो पैसा लिएर जाने बित्तिकै यो बजेटको साइज सानो हुन्छ। यो यदि इरिगेसनमा पूर्वाधारहरूमा यसले जब खर्च गर्न थाल्यो भने हामीले अब हामीसँग यही बजेटलाई मोडिफाई गरेर यही फोरमबाट हाम्रा कुराहरू उठान गर्यो भने प्रधानमन्त्री रोजगार योजना, प्रधानमन्त्री यान्त्रिक योजना, स्वरोजगार कार्यक्रमहरूलाई कृषिको त्यो बजेटलाई 60% किन हामी 60%को पर्सेन्टेज बोकेर बसेको पार्ट भएको हुनाले कृषिमा 60% त्यसलाई एलोकेट गरेर डाइभर्सिटी गर्न सकिन्छ। त्यसो गर्यो भने हामीले विविध क्षेत्रले जे देखेका छौँ हामीले यसलाई चाहिँ हाम्रो युवा पङ्क्तिहरू जो विदेश जान खोजिरहेका छन् यो पल्ट 2.5 लाख युवाहरूलाई हामीले त्यहाँ रोक्ने कोसिस गर्नको लागि यो अहिले प्रधानमन्त्री रोजगार योजना, अहिले भर्खरै यो कृषि उद्यम केन्द्रले प्रधानमन्त्री रोजगार योजनाको बारेमा हामीले यो कार्यक्रमलाई राज्यलाई मोनिटर बनाएर हामी यो कार्यक्रमलाई सरकारवालाको ठाउँसम्म पुर्याउँछौँ। त्यसको लागि हामी राष्ट्र ब्याङ्कसँग कुरा गरेर नेपालको 28वटा वित्तीय संस्था अहिलेको यो अवस्थामा हामी कसरी त्यसलाई अगाडि बढाउन सक्छौँ। जस्तो ब्याज दरको मूल्य हामी 4 जना किसानले पुर्याउने कसरी हुनसक्छ। अहिले बिमा कम्पनीहरूले, बिमा संस्थाहरूले नेपालको कृषिमा हुन सक्ने सम्भावित
नोक्सानीको बारेमा के गर्न सकिन्छ। आज 3 बजे कृषि मन्त्रालयमै बिमा समितिको टिमसँग हाम्रो मिटिङ छ अनि हामीले एफएनसिसिआई को नेपालभरि भएको सञ्जालको डेस्कहरूमा हामीले त्यो बिमा सम्बन्धी कुराहरू, कृषिको यो सरलीकरण र सहजीकरण, यान्त्रिकीकरण अनि अहिले वैदेशिक क्षेत्रबाट सिकेर आएका युवाहरूलाई एकीकृत गरेर कसरी काम गराउने भन्ने विषयमा काम गर्न लागेको हुनाले यो 2-3टा सब्जेक्टलाई यही फोरमबाट अलिकति घनीभूत तरिकाले उठान गरेर हामीले राज्यको सरकारवाला निकायसँग काम गऱ्यौँ भने त्यो बजेट सानो भए पनि यसले फेरि त्यसलाई हामीले यो कार्यकाललाई सपोर्ट गर्न सक्छ। त्यसरी पनि बुझ्नु सकारात्मक हिसाबले हेर्ने हो भने नेपालको विभिन्न हामीले त कुनै अब सचिवजी यही हुनुहुन्छ अनुभवी नेतृत्व, हामीले विभिन्न शीर्षकलाई हामीले यो शीर्षकपट्टि डाइभर्सिटी गरेर लिएर आएर पनि यो वर्षको हामीले अब उत्पादनलाई कसरी उत्पादन गर्ने भनेपछि सेकेन्डली जब उत्पादनमा हामी आक्रमक रूपमा गयौँ भने अनि बजारीकरण कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, छिमेकी राष्ट्रमा मिडल इस्टतिर हाम्रो उत्पादन कसरी पुर्याउन सकिन्छ, त्यसको लागि हामीले उत्पादनको विषय कसरी काम गर्न सकिन्छ भन्ने बारेमा पनि काम गर्न सक्छौँ। म कार्यक्रम संयोजकज्यूतर्फ लाग्छु। कृष्णहरि बास्कोटाज्यू, कृषि क्षेत्रमा अहिले 2078-79 को बजेटलाई कसरी लिनुभएको छ? के कुरा छुटे? यो पर्याप्त हो कि होइन, के लाग्छ यहाँलाई? अहिले नै हाम्रो अरुण समाग्रीले भनिसक्नुभयो, वास्तवमा कृषिको बजेट अपर्याप्त छ, यसमा कुनै दुविधा नै छैन। सामान्यतः सचिव आफू प्रणालीमा बसेको हुनाले ठिकै हो, सचिवले मर्यादावश सबै कुरा भन्नु उचित पनि रहँदैन। गएको वर्ष स्वास्थ्य मन्त्रालयको बजेट करिब 90 अरब रुपियाँको थियो, त्यो बजेटलाई झन्डै 1 अरब पुर्याइयो। त्योभन्दा अगाडि स्वास्थ्यको बजेट 60 अरब थियो। तर कृषिको बजेट हेर्नु हो भने योभन्दा अगाडि 42 अरबको थियो, यसपालि 45 अरब बनाइयो। त्योभन्दा अगाडि हेर्नु भने 40 अरब थियो। अनि 3 वर्षको बिचमा कृषिको बजेट केवल 5 अर्ब रुपियाँ मात्रै बढ्यो। कहाँ बढ्न पर्थ्यो भन्दा सङ्घीय सरकारको कुल बजेटको 5% कृषिमा छुट्टिनु पर्ने, प्रदेश सरकारको कुल बजेटको 10% कृषिमा छुट्टिनु पर्ने र स्थानीय तह चाहिँ पहिला स्थानीय निकाय हुँदा नै अर्थ मन्त्रालयबाट म नै अर्थ मन्त्रालय थिएँ, हामीले ब्लक ग्रान्ट दिँदा 15% कृषि क्षेत्रमा इयरमार्क गर्नु नै भन्थ्यौँ। स्थानीय तहले कुल बजेटको 15% बजेट छुट्याउनु पर्ने, यो कसैले छुट्याएको मैले पाएको छैन। यो बजेट छुट्टियो भने केमा खर्च हुन्छ त भनेर नेपाल सरकारले सोध्यो भने, 1 हामीसँग कृषि अनुसन्धान केन्द्र 7वटा प्रदेशमा हुन सकेन। 2 ठिकै हो सचिवले भन्नुभएको कुरा, हामी रासायनिक मल कारखाना बनाउँदैछन् तर खोइ त हाम्रो कृषि औजार कारखानाको कुरो, त्यसको निम्ति बजेट छुटेन। दोस्रो कुरो, हामीले रासायनिक मल कारखाना एउटा बनाउला तर 7वटा प्रदेशमा 7वटा चाहिँ हामीले प्राइमरी मल कारखाना बनाउने भनेका थियौँ, त्यसतर्फ हामीले खोइ बजेट छुट्याएको। यसै गरी हामीले रासायनिक विषादी होइन जैविक विषादी प्रयोग गर्ने भनेका छौँ, त्यसको निमित्त 7वटा प्रदेशमा हामीले जैविक विषादी कारखाना स्थापना गर्न तत्पर थियौँ, त्यसतर्फ हामी जान सकेनौँ। 7वटा प्रदेशमा सार्वजनिक गोदाम र बफर स्टकका कुरा छन्, त्यसको निमित्त हामीले लगानी गर्न सकेनौँ। यसै गरी हामीले न्यूनतम समर्थन मूल्यमा कृषकको सामान खरिद गर्ने भनेका छौँ, त्यसको निमित्त बजेट कहाँ एलोकेसन छ? खाद्य संस्थाले खरिद गर्न सक्छ कि कुन निकायले सक्छ? त्यसको निमित्त बजेट चाहियो। मुख्य कुरो वडागत रूपमा चाहिँ 3टा चिज चाहिन्छ श्यामसुन्दरजी, यो कुरो सचिवलाई पनि राम्रैसँग जानकारी छ। 1 प्रत्येक वडामा एउटा कृषिको कर्मचारी र एउटा पशु स्वास्थ्यको कर्मचारी चाहिन्छ, प्रास होस् या नाप्रास होस्। 2 प्रत्येक चाहिँ वडागत रूपमा नै एउटा एग्रो भेड चाहिँ पालिकाले सञ्चालन गरेको हो, ताकि उनले समयअनुसारका बिउ बिजन सबै चाहिने मल खादहरू सबै बिक्री गर्न सकोस्। तेस्रो कुरा भनेको प्रत्येक वडामा कृषि उत्पादन बेच्ने कसैले घर चाहिन्छ। त्यो भयो भने बल्ल आफ्नो स्वदेशी चिज बिक्री हुँदै जान्छ र हामीले उत्पादन पनि गर्न सक्छौँ, अरुणजीले भन्ने जस्तो खपत पनि गर्न सक्छौँ, अनि बल्ल किसानलाई चाहिँ गरिबीको दुष्चक्रबाट माथि निकाल्न सक्छौँ। अब सिँचाइको कुरा भन्दा सचिवले त सकारात्मक भन्दिनँ हो, सचिवले भनेको कुरो ठिकै हो। अरुणजी र मलाई राम्रैसँग जानकारी छ, करिब 18 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। यसपल्ट सिँचाइमा 20-25 अरब रुपियाँ छुट्याइए पनि केवल 29,000 हेक्टर जमिनमा थप जमिनमा सिँचाइ सुविधा पुर्याइन्छ भन्छ। जबकि एउटा कम्तीमा 5 लाख हेक्टर जमिनमा पुग्न पर्थ्यो एक वर्षमा, किन हामीले 5 वर्षभित्र सम्पूर्ण 35 लाख हेक्टर जमिनमै सिँचाइ सुविधा पुर्याउने भनेका छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कोभिडले यत्रो बिधि अप्ठ्यारो पर्यो, मौद्रिक नीति र वित्तीय नीतिले व्यवसायीलाई उद्यमीलाई छुट सुविधा राहत दिए। खोइ त किसानलाई छुट सुविधा, खोइ किसानलाई राहत। वास्तवमै त सबैभन्दा ठुलो मारमा त किसान परेका छन्। उनले आफ्नो फसल त होइन अरुणजीले भन्नुभयो उपभोक्तासँग पुर्याउनै सकेनन्, बारीमै कुहिएर गयो। त्यसको क्षतिपूर्ति दिन पाए पो अर्को फसल किसानले उत्पादन गर्न सक्छ त, उसको बिउ पुँजी नै सकिएपछि त अर्कोबाट त उसले फसलै उत्पादन गर्न सक्दैन। यी कुरामा बजेट अलिकति चुकेको मैले अनुभव गरेको छु।
अब म फेरि सचिवज्यूतर्फ लाग्छु। सचिवज्यू डाक्टर योगेन्द्र कुमार कार्कीज्यू, यो 2078-79 जुन बजेट छ यसको प्रभावकारी कार्यान्वयन कसरी होला, कसरी गर्न सकिन्छ? यहाँ त मुख्य ठाउँमै हुनुहुन्छ होइन, कस्ता आशा लिनुभएको छ यहाँले, के देख्नुहुन्छ यहाँ? बजेट कति आयो भने भन्दा पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सक्यो सकेन त्यो चाहिँ आम जनताले हेर्ने विषयवस्तु थियो। त्यसले गर्दाखेरि बजेट एलोकेसन हुन्छ तर कार्यान्वयन हुँदैन भने त्यसको कुनै अर्थ छैन। तसर्थ हामीले अस्ति नै अर्थ मन्त्रालय माननीय मन्त्रीज्यूको पहलमै चाहिँ यो चाहिँ खास बजेट कार्यान्वयनमा चाहिँ धेरै कृषि सेक्टरको देखेर धेरै गाइडलाइन्सहरू, कार्यविधिहरू, निर्देशिकाहरू, मापदण्डहरू थुप्रै चाहिने भएकोले हामीले बजेट ती कुराहरूलाई चाहिँ उहाँले नि स्पष्ट रूपमा भन्नुभएको छ। हामीले चाहिँ तयारी गर्ने र यो असारभित्र तयार गरेर चाहिँ पास गरिसक्ने भने जस्तै हाम्रा सबै कार्यविधिहरू हिजो हामीले 15 गतेभित्र विभागहरूले सबै तयार गरेर मन्त्रालयमा आइसकेका छ। हामी 24-25 गतेभित्र चाहिँ हामी चाहिँ अर्थ मन्त्रालयको सहमति लिएर माननीय मन्त्रीज्यूबाट चाहिँ कार्यविधि सबै पास गरेर चाहिँ हामी साउनको 1 गतेभन्दा अगाडि नै हामीले चाहिँ प्रदेश सरकारबाट अर्थात् स्थानीय सरकारबाट र सङ्घीय सरकारका विभिन्न निकायहरूबाट खर्च गर्नुपर्नेमा जहाँ जे जस्ता कार्यविधि, निर्देशिका, मापदण्ड चाहिन्छ त्यो सबै नै पुरा गर्ने किसिमले हामी अगाडि बढेका छौँ स्पष्ट रूपमा। र कार्यविधिमा हामीले चाहिँ एउटा योपालि के गरेका छौँ भनेदेखि चाहिँ इन्डिकेटिभ रूपमा चाहिँ हाम्रो चाहिँ मापन चाहिँ कहिले कहाँ कसरी गर्ने र त्यसको जिम्मेवारी कसले लिने र त्यसको मोनिटरिङ चाहिँ कसले गरिरहन्छ भन्ने कुरा पनि स्पष्ट चाहिँ हामीले चाहिँ ल फ्रेमकै रूपमा हामीले एउटा बनाएका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई त्यसलाई चाहिँ इमान्दारीपूर्वक जहाँ हामीले सम्बन्धित जिम्मेवार निकायले चाहिँ हेरिदिइरह्यो भनेदेखि चाहिँ हाम्रा चाहिँ काहीँ चाहिँ कार्यक्रमहरू समयमा भएका छैन भनेदेखि त्यसलाई कसरी फेरि कहाँ बाधा अडचन पुगाउन सक्छौँ त्यतातिर हामीले ध्यान गरेर चाहिँ हामीले यो स्पष्ट रूपमा लजिकल फ्रेमवर्क सहितको हामीले चाहिँ कार्यविधिहरू चाहिँ किटानीका साथ चाहिँ हामीले तयार गरेका छौँ। यो महत्त्वपूर्ण पाटो हो। हामीले बनाएको अहिलेको बजेट चाहिँ कृषि जो 45 अर्ब 9 करोड आइरहेको भने हामीले चाहिँ यसलाई केन्द्रीकृत नगरेर विकेन्द्रीकृत गरेका छौँ। हामीले चाहिँ यसलाई चाहिँ प्रदेशमा हामीले यसलाई चाहिँ स्थानीय तहमा पठाउने किसिमले हामी छिटै नै त्यो जान्छ। त्यसो भएपछि जबसम्म हामीले पैसाहरूलाई जति विकेन्द्रीकृत गरौँ उति चाहिँ खर्च पनि राम्रोसँग हुन्छ र कार्यक्रम पनि राम्रोसँग सञ्चालन हुन्छ भन्ने कुरामा चाहिँ सिङ्गो मन्त्रालय चाहिँ त्यो विषयमा चाहिँ एकदम चाहिँ कन्भिन्स छ र हामीले त्यस अनुसार चाहिँ हामी गरिरहेका छौँ। जस्तो अहिले पनि हामीले यति अरबमा पनि हाम्रो त गइरहेको पैसा चाहिँ 9 अरबको हाराहारीमा मात्रै चाहिँ हाम्रो चाहिँ स्थानीय तह र प्रदेश सरकारमा चाहिँ गइरहेको छ। दुईटामा टोटल गर्दाखेरि भनेपछि अरू चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत हाम्रा चाहिँ थुप्रै परियोजना दात्री संस्थाबाट सञ्चालित परियोजना छन्। हाम्रा परियोजनाहरू लाइभ स्टक सेक्टरको नेसनल लाइभ स्टक सेक्टर परियोजनाको कुराहरू गरौँ अर्थात् चाहिँ हामी चाहिँ रिड प्रोजेक्टको कुरा गरौँ, एफएनसी सहित थुप्रै हाम्रा चाहिँ हाम्रा प्रोजेक्टहरू छन्। फुड सेक्युरिटीको प्रोजेक्टको कुरा गरौँ, यी प्रोजेक्टहरूमा पनि तलैबाट कसरी खर्च गर्न सकिन्छ र हाम्रो क्षेत्रबाट कसरी खर्च गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ बढी हाम्रो ध्यान केन्द्रित भएको छ। र यसरी जाँदाखेरि मलाई लाग्छ हामी समयमै हामी चाहिँ आगामी वर्ष चाहिँ हामी चाहिँ कोभिड-19 को परिप्रेक्ष्यमा पनि 90% भन्दा बढी चाहिँ हामी खर्च गर्न सक्षम हुने किसिमले चाहिँ हामीले कार्ययोजनाहरू बनाएका छौँ। र खर्च चाहिँ एउटा पार्ट हो भने त्यसले चाहिँ उपलब्धि आउटपुट र आउटकम पनि देखिन्छ भन्ने कुरामा पनि चाहिँ हामी चाहिँ विश्वस्त राखेका छौँ र त्यसै अनुसार हामी अगाडि बढेका छौँ भन्ने कुरा चाहिँ यहाँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म अरुण सुमार्गीज्यूतर्फ लाग्छु। सचिवज्यूले भन्नुभयो बजेटको आकार कत्रो भन्दा पनि कसरी प्रभावकारी कार्यान्वयन हुन्छ त्योतर्फ चाहिँ कार्यान्वयन गराउन लाग्नुपर्ने हो भन्ने कुरा उहाँले गर्नुभयो र तपाईँ के देख्नुहुन्छ यो बजेटलाई कसरी प्रभावकारी कार्यान्वयन गरेर लाभ लिन सकिन्छ? के सुझाव छ यहाँको, के आइडिया छ यसमा? होइन, पहिला चाहिँ यसको ल्याकिङ चाहिँ के हो भने नि हामीले अहिले सचिवज्यूले भन्नुभयो, मन्त्रीज्यूहरूले भन्नुभयो, हामीले टेलिभिजनमा बडा कान ठाडो पारेर सुन्यौँ योपल्ट फर्टिलाइजरको कमी हुँदैन भन्यो। हामीसँग वायर हाउस छैन। 7वटा प्रदेशमा कमसेकम 7वटै प्रदेश प्रमुखलाई 7वटा वायर हाउस बनाइदेऊ है, हामीले लिएर आएको सामान राख्नुपर्छ, हामीले सामान आइपुग्ने बेलासम्म त्यो गोदाम घर बनाइदेऊ, त्यो गोदाम घर बनाउने बेलामा त्यहाँ कलेक्सन सेक्सन पनि बनाइदेऊ, एउटा ल्याब पनि बनाइदेऊ, बजेटमै त्यो कुरा हालिदेऊ भनेर सङ्घीय सरकारले भन्न सक्यो भने चाहिँ हामी विकास गर्न खोजिरहेको होइन कि हामीले आफ्नो आएको भाडा तिर्ने मात्रै काम गर्न खोजिरहेको अवस्था बनेको छ। किन भयो? यो कसैलाई व्यक्तिगत दोष होइन। यो किन भयो भने हामीले हाम्रो समग्र बजेटमा अनुसन्धानमा हामीले कति पैसा लगायौँ? हाम्रो कमी के हो भने अनुसन्धानले भन्थ्यो हामी त कृषिको केही कुरो पनि आएको छैन भनिदिन्छौँ। बाटो कृषि मात्रै गर्ने हो, नीतिगत अनुसन्धान गर्ने हो कि निजी क्षेत्रले योपल्ट के पऱ्यो भने
एकदमै 3 पोइन्टमा हामीले हात हालेर हामीले अहिले के भने हामीले सैद्धान्तिक रूपमा हाम्रा त्रुटिहरू के हो त्यो अनुसन्धान गरेर राज्यलाई सरकारवालालाई र हामी समग्रतामा लिएर जानुपर्छ। आज चाहिँ यही बजेटमा अहिले बोलिरहँदाखेरि त्यतै कुरो बोलेर गएर सरकारलाई कमजोरी बनाएर हाम्रो राज्य चाहिँ खतम भयो, कृषि चाहिँ खतम भयो भन्ने शब्द भन्नुभन्दा पनि यी खतम भएका कुराहरूको पहिचानको बाटोलाई अब सैद्धान्तिक रूपमा सरकारवालाहरूसँग पुर्याउनुपर्छ। हामीले एकपछि अर्को अर्कोपछि अर्को चिजहरू के गर्छौँ, अहिले हामीले मलको कुरा गरिरहेका छौँ भने अहिले त्यो मल ल्याइसकेपछि उत्पादन गरिसकेपछि पनि त्यो वेयर हाउस भएन भने त्यो लिएर गएर जुन जिल्लामा जानुपर्ने त्यो जिल्लामा गएर बस्यो भने फेरि हाम्रो यही डाँडाकाँडाको देश हो, यति धेरै चाहिँ डाइभर्सिटी छ हाम्रो क्लाइमेटमा, त्यसले गर्दा त्यसलाई प्रिजर्भेसन गर्न सकेन भने त्यो उत्पादन के गर्ने, फेरि त्यत्रो उत्पादन त इन्डस्ट्रीमा त गर्ने बित्तिकै डिस्चार्ज भएर कहीँ गएर बस्नुपर्छ। अनि हामीले यो चिजको कमजोरीहरूको चाहिँ हामी हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने जुन प्रक्रिया हो, यो बजेटले विगतको बजेटहरूको परम्परागत रूपमा कृषिको भागमा छोटाको मात्रै हो, तर स्पेसली कृषिको लागि जे जति भनिएको छ हामीले अहिले सरकारी रूपमा हाम्रो निजी क्षेत्रको नजरमा कृषि कसरी पर्यो भने हाम्रा युवाहरू धेरै बाहिर गए, प्रत्येक वर्ष 5 लाख युवाहरू गइरहेको डेटा सबैसँग छ। त्यो भनेपछि अब हामीले यो वर्ष चाहिँ कति लाख रोजगारी दिने हामीले भिजन पेपर प्रस्तुत गरेको छौँ। एनएनसीसीआईको शेखर गोल्छाको अध्यक्षता आइसकेपछि सरकारको सबै निकायलाई योजना आयोगदेखि लिएर हामी सबै ठाउँमा मिडियादेखि हामी चाहिँ त्यसमा के लेखेका छौँ भने हामीले प्रति वर्ष कति रोजगारी सृजना गर्ने, त्यसमा हाम्रो कृषि पनि एउटा फोकस पोइन्ट हो, जसले गर्दा निजी क्षेत्रले त्यसलाई फोकस गर्न खोजिरहेको हुनाले नीतिगत रूपमा राज्यले काम गर्ने हो। बाँसकोटा सरकारको अनुमति यसलाई उठान गरिदिने हो। तपाईँहरूको जस्तो मिडियाले यसलाई चाहिँ हाम्रो अहिले आजको यो अन्तर्वार्ता मात्रै सफिसियन्ट हो। यहाँको टेलिभिजनमा आएर यही विषयमा म एक्लैले आफैले पनि अहिले हामी जे गरिरहेको छौँ त्यसलाई एक एक गरेर गर्न सकिन्छ। जे होस् आजको यो कार्यक्रम हामीले जे भन्न खोजे हो कि कृषिमा बजेट बढाउनुपर्छ, कृषिको बजेटको विकासमुखी बजेट एउटा भयो, अनुसन्धानमुखी बजेट एउटा भयो र अहिले नयाँ युवाहरूलाई आकर्षित गर्ने बजेट हो भनेर बजेटको सेक्सन पनि नेचर परिवर्तन गरेर जानुपर्ने हुन्छ। किनभने हामीले माइक्रो एनालाइसिस गरेन भने नेपालको कृषिमा मैले हिजो पनि एउटा फोरममा बोलेको छु, एक लाइन भनिहाल्छु म यहाँ, सजिलोले सुनिहाल्नु, दिदी सजिलोले पूर्व सजिलोले पनि वर्तमान सजिलोले पनि सुन्नु होला। हाम्रो 50 वर्षको एजुकेसनमा कृषिको एजुकेसनमा अलमोस्ट पिपुल कहाँ देखिन्छ भने खेतमा देखिन्न, मन्त्रालयमा विभागमा डिजी लगायतको ठाउँहरूमा काम गर्ने ठाउँहरूमा त्यहाँ कर्मचारीको लागि मात्रै पढायौँ हामीले, किसान हुने पढाउने कुरा हाम्रो कृषिले पढाएन। हिजो केयुको एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा म सहभागी थिएँ, यसरी नै भर्चुअल कार्यक्रममा भने अब हामीले पढाउने भनेको निजी क्षेत्रले पढाउने प्र्याक्टिकल्ली त्यो व्यक्तिहरू हामीले चाहिँ हाम्रो फिल्डमा काम गर्नको लागि त्यो एसेटको रूपमा तिनीहरू हाम्रो चाहिँ सम्पत्तिको रूपमा टुल्सको रूपमा हाम्रा युवाहरू आउनु पर्यो, हाम्रा बुढाहरू आउनु पर्यो, काका काकी फुपू दिदी बहिनीहरू बहुसङ्ख्यक नागरिकहरूलाई त्यहाँ ल्याउनको निम्ति आकर्षित गर्ने चिज बनाउनुपर्छ भन्ने लाग्छ। र समग्रमा यो कार्यक्रमको समयले पनि पल्टी फेर्न लागेको होला र मैले निजी क्षेत्रको तर्फबाट कृषि हाम्रो सम्भावनाको एउटा ठुलो ढोका हो, त्यो ढोकाको साना साना चुकुलहरू खोलेर अब हामीले त्यहाँ पर्याप्त रूपमा सिँचाइ लगायतका सम्पूर्ण चिजहरू आर्थिक सिँचाइदेखि लिएर काम गर्नुपर्ने हुन्छ। हतारमा वैदेशिक लगानीका कुराहरू पनि कृषिमा छिर्न खोजेको छ, त्यसमा पनि हाम्रो औला उठेको छ। किनभने हामीले सस्टेनेबल डेभलपमेन्ट खोज्ने हो भने पहिला हाम्रो देशलाई बलियो बनाउनुपर्छ, देश बलियो बनाएपछि देशकै बाढी आयो भने पनि हाम्रो घर खेत बगाउँदैन भन्ने हाम्रो मान्यता हो। र फेरि पनि म सबैलाई धन्यवाद दिन चाहन्छु। हुन्छ, धन्यवाद अरुण सुमार्गीज्यू। हामी कार्यक्रमको उत्तरार्धतर्फ आइसकेका छौँ। कार्यक्रमका संयोजक ज्यू कृष्णहरि बास्कोटाज्यूतर्फ लाग्छु म। यो बजेटमा जस्तो विगत 20-30 वर्ष अगाडिदेखि एउटै लक्ष्य राख्दै आएका छौँ हामी, कृषिमा आत्मनिर्भरता हरेक किसिममा। अहिले पनि त्यो लक्ष्य छ 2-4 वर्षभित्र, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्षभित्र यस्तो यस्तो लक्ष्य लिने भनेको धान चामल गहुँ आत्मनिर्भरता यो अझै हुन सकेको छैन। यी कुरा सम्पूर्ण कुराहरूलाई आत्मनिर्भरता हुन र कृषिको सम्पूर्ण बजेट कार्यान्वयनको लागि सरकारलाई के सुझाव छ यहाँको? के गर्यो भने यो बजेट पूर्ण कार्यान्वयन भएर आम नेपालीहरू लाभान्वित हुन्छन्, के लाग्छ? र अन्त्यमा यो छलफलको निष्कर्ष के निकाल्नुभयो यो हाम्रो विज्ञहरूको छलफलबाट? तपाईँले आज साह्रै नै उत्कृष्ट ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभयो। हाम्रा विद्वान सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले असाध्यै राम्रा कुरा भन्नुभयो। उहाँ सदैव सकारात्मक सोचका धनी हुनुहुन्छ र कुशल नेतृत्व अहिले मन्त्रालयलाई दिइरहनु भएको छ। त्यसै गरी अरुण सुमार्गीज्यू
जो निजी क्षेत्रको उद्यमी व्यवसायी हुनुहुन्छ आज एक प्रकारले कृषि क्षेत्रको असाध्यै राम्रो घनीभूत ढङ्गले उहाँले आफ्नो विषयवस्तु प्रस्तुत गर्नुभयो। पहिलो हाम्रो प्रश्न थियो वास्तवमा कोभिडको सङ्क्रमणले कृषि क्षेत्रलाई कति क्षतविक्षत बनायो। वास्तवमा यसले क्षतविक्षत बनाएकै छ, तर सञ्जीवले भन्नुभएको छ बिस्तारै यसमा रिकभरतर्फ गइएको छ। हामी कृषि क्षेत्रलाई अगाडि बढाइरहेका छौँ। कृषि विकास भनेको हाम्रो अपरिहार्यता हो। हामीले 753 पालिकामा सङ्घ सरकारबाट एउटा नेटवर्क बनाएका छौँ। वास्तवमा कृषि क्षेत्रका विभिन्न वस्तुगत संस्थाहरू पनि क्रियाशील भएको, किसानहरूलाई पनि सूचित गर्न सकिएको, हामी डिजिटल प्रणालीमा गइरहेको, आत्मनिर्भरता उन्मुख भएको, रासायनिक मल बिउ हामीले तिनै तहको सरकारको समन्वयमा अगाडि बढिरहेको हुनाले वास्तवमा यो सङ्क्रमण बिस्तारै कम हुँदै गएको छ। तर पनि वास्तवमा यो सङ्क्रमण अझै पनि सकिएको अवस्था छैन। किसानको उत्पादन अहिले पनि उपभोक्तासम्म पुग्न नसकेको, कृषि सामग्री उत्पादन भए पनि यसको खपत हुन नसकेको, कृषि क्षेत्रका तथ्य तथ्याङ्कहरू वास्तवमा यकिन गर्न हामी नसकेको, दुविधामा रहेको, युवाहरूलाई अझै पनि कृषिमा आकर्षित गर्न नसकेको, राष्ट्र बैङ्कको मौद्रिक नीति अनुसार डिप्राइभ सेक्टरको जुन ऋण प्रवाह हो त्यो कृषिमै प्रवाह हुनुपर्नेमा अझै पनि अन्यत्र बहकिरहेको र एक प्रकारले हाम्रो उत्पादकत्व अझै पनि राम्रोसँग हामी अगाडि बढ्न नसकेको, आयातलाई निरुत्साहित गर्ने गरी हाम्रा चिजबिजहरू अझै आउन नसकेको, 27 लाख बेरोजगारलाई अझै पनि कृषि क्षेत्रमा रोजगारी दिन नसकेको र कृषकको उत्पादन बिना रोकटोक उपभोक्तासम्म पुग्न एक प्रकारले कृषि मूल्य जस्ता अवधारणाहरू अझै अगाडि बढ्नुपर्छ भन्ने नै निष्कर्ष निस्क्यो। दोस्रो बुँदामा आज हामीले आगामी वर्षको बजेट कस्तो छ कृषि क्षेत्रको भनेका थियौँ। यसमा हामीले निश्चित प्रतिक्रिया दियौँ। मोटामोटी कृषिको बजेट नपुग्दो छ, तर पनि अब कुन हदसम्म असन्तोष मान्ने, त्यस कारण यसको प्रभावकारी कार्यान्वयनतर्फ हामी जानुपर्छ भन्ने कुरा हामीले मोटामोटी भन्यौँ। र यसमा हाम्रो मूल कुरो नै कृषि मल कारखाना खोल्ने, जोन र सुपर जोनका अवधारणाहरू, परम्परालाई कृषिमा तोड्नुपर्ने कुराहरूमा महत्त्वपूर्ण फड्को मारेको छ आगामी वर्षको बजेट वक्तव्यले भन्ने कुरा पनि ल्यायौँ। तर पनि बजेटको आकार थोरै सानै छ। खास गरी कृषि क्षेत्रका उत्पादनको बजारीकरण, प्याकेजिङ, ग्रेडिङ गर्ने कुरामा बजेट राम्रोसँग सम्बोधन गर्न सकेन। अनुसन्धानमा बजेट छुट्टिने पर्छ। प्राङ्गारिक मल, जैविक विषादीमा हामी अगाडि बढ्नै पर्छ र वडामा कृषि एक्सटेन्सन वर्करहरूको व्यवस्था, एग्रोभेटका कुराहरू जानै पर्छ र केही कृषकलाई परेका क्षतिपूर्ति पनि दिनेतर्फ बजेट अलिकति चुक्यो कि भन्ने नै निष्कर्ष निकाल्यौँ। र अन्त्यमा हामीले बजेट कार्यान्वयनको प्रभावकारिताको निम्ति के गर्न पर्ला भनेर हामीले छलफल गरेका थियौँ। यसमा नीति निर्देशिका कार्यविधिहरू आवश्यक पर्छ, त्यो हामी असारभित्रै बनाइसक्छौँ। बाधा अड्काउ कुनै पनि पर्न दिँदैनौँ। हामी चाहिँ सकेसम्म विकेन्द्रीकृत नीति अनुसार चाहिँ सङ्घ सरकारले भन्दा पनि प्रदेश सरकार र स्थानीय तहलाई नै क्रियाशील बनाउँछौँ। यो असारभित्र नै यो 45 अरब रुपियाँ खर्च गर्ने कार्ययोजना बनाउँछौँ र सामान्यतः हामी कर्मचारीको जिम्मेवारी समयमै तोक्छौँ। मूल्याङ्कन प्रणालीलाई, अवलोकन प्रणालीलाई चुस्त र दुरुस्त बनाउँछौँ र समन्वयको निमित्त प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ। तर यति हुँदाहुँदै पनि हामीले वेयर हाउसहरू बनाउने कुरामा, ल्याबहरू बनाउने कुरामा अलिकति कार्यान्वयनको बखतमा केही सुधार गर्न सकिन्छ कि भन्ने विषयमा हामी आशावादी रहेको कुरा हामी सबैबाट नै आएको छ। खास गरी हाम्रो जुन निजी क्षेत्रलाई दिएको भिजन पेपर हो त्यसलाई सरकारले आत्मसात गर्नै पर्छ र कृषि क्षेत्र चाहिँ विकासमुखी, अनुसन्धानमुखी, युवामुखी हुनैपर्छ। र खास गरी अहिले इन्टर्न लगायतमा हामीले 8 अर्ब रुपियाँ बजेट विनियोजन गरेका छौँ। रासायनिक मलको निम्ति 12 अर्ब विनियोजन गरेका छौँ। कोही पनि अब भोकै मर्नु पर्दैन भन्ने हाम्रा नारा छन्। यी कुरामा कृषि क्षेत्र सफल हुनुपर्छ भन्ने विषयमै ध्यान आकर्षण गरेर मैले नेपाल सरकारलाई सुझाव दिनेछु। हुन्छ, धन्यवाद संयोजकज्यू। आजको कार्यक्रम फोरम फर पब्लिक भोइसमा हामीले कृषि क्षेत्रमा परेको प्रभाव र कृषि क्षेत्रमा नयाँ बजेट र यसको प्रभावकारी कार्यान्वयनको विषयमा छलफल गऱ्यौँ। छलफलमा हामीले निम्ताएका थियौँ कार्यक्रम संयोजक कृष्णहरि बाँसकोटा, पूर्व सूचना आयुक्त तथा पूर्व सचिव, यसै गरी योगेन्द्र कुमार कार्कीज्यू, सचिव कृषि तथा पशुपन्छी विकास मन्त्रालयका, र यस्तै अरुण कुमार सुमार्गज्यू, कृषि उद्यम तथा अनुसन्धान केन्द्रका अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको। कार्यक्रम संयोजकसहित 3 जना विज्ञ अतिथिसँगको कुराकानी र छलफल र निष्कर्षका साथ आजको कार्यक्रम यही अन्त्य गर्छौँ। कार्यक्रम अर्को साता अर्को नयाँ विषयवस्तुमा छलफल गर्न पुनः आउने रहेछौँ। कार्यक्रममा सहभागी हुने विज्ञ अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवादका साथ हामी सबै बिदा हुन्छौँ। नमस्कार।